बुझिन फेरि भन्नु त के भएको रे? स्वास्नी पहिला गई क्या मेरो। अब दुःख दिनुभयो होला अनि गइहाल्छ नि। कहाँ दुःख दिनु, तिम्रो मासु खाने दुःख त्यहाँ छैन। ल ठिक छ। अनि कस्तो थियो त तपाईँको बुढी? काली काली गोरी गोरी थिए, अग्ली अग्ली होटी होटी खालकी थिए। काली काली गोरी गोरी अग्ली अग्ली होची होची। मोटी थिए कि पातली थिए? मोटी मोटी पातली पातली थिए। चाहिँ गयो होला त तपाईँको बुढी। भाउजू रमेश दाई कहाँ चाहिँ गइन् होला त पहिला?